नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा गत साउनदेखि रोकिएको प्रोत्साहन भत्ता उपलब्ध गराइदिन माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल सङ्घ NNIPAले बुधबार युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। NNIPAले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई दिँदै आएको प्रोत्साहन भत्ता साउनदेखि रोकिएको भन्दै यथाशीघ्र सम्बोधन गर्न ध्यानाकर्षण पत्र बुझाएको हो। गत साउनदेखि रोकिएको प्रोत्साहन भत्ता उपलब्ध गराइदिन माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPAले बुधबार युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। सिंहदरबार स्थित खेलकुद मन्त्रालयमै पुगेर NNIPAले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई दिँदै आएको प्रोत्साहन भत्ता साउनदेखि रोकिएको भन्दै यथाशीघ्र सम्बोधन गर्न ध्यानाकर्षण पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउनका लागि अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा सङ्घको टोली बुधबार मन्त्रालयमा पुगेको हो। ज्ञापन पत्र बुझेपछि युवा तथा खेलकुद मन्त्री तामाङले खेलाडीलाई उपलब्ध गराउँदै आएको सेवा सुविधा दिलाउनका लागि सहजीकरणको भूमिका खेल्ने बताएका छन्। खेलकुद महासङ्घका प्रमुख सहसचिवजीको नेतृत्वमा कार्यदल बनेको कुरा सर्वैले र यसले छिटै यो प्रतिवेदनलाई अगाडि बढाउनेछ र मैले मन्त्रालयको तर्फबाट भन्नुपर्दाखेरि यो कामलाई कति पनि विलम्ब नगरिकन छिटोभन्दा छिटो प्रक्रियालाई अगाडि बढाउनेछु। गत वर्ष नेपालमा नै सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण पदक जितेको थियो। तर ती स्वर्ण पदक विजेताले अहिलेसम्म प्रोत्साहन भत्ता पाएका छैनन्। प्रोत्साहन भत्ताका लागि कार्यविधिको मस्यौदा तयार गर्नका लागि मन्त्री लामाले आफ्नो पहिलो निर्णयका रूपमा 7 सदस्यीय समिति गठन गरेको जानकारी दिएका छन्। आर्थिक वर्षसम्म प्रत्येक ओलम्पियनले मासिक 4000, एसियाली खेलकुदका पदक विजेताले प्रति पदक 6000 र सागका स्वर्ण पदक विजेताले प्रति पदक 6000 रुपियाँ प्रोत्साहन बापत प्राप्त गर्दै आएका थिए। नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले मङ्गलबार पत्रकार सम्मेलन गरी वर्षको उत्कृष्ट पुरुष, महिला, युवा तथा प्रशिक्षक गरी 4 विधाको मनोनयन सार्वजनिक गरेको हो। पिपल्स चोइसको मनोनयन भने यसअघि नै सार्वजनिक भइसकेको छ। अवार्ड वितरण आगामी मङ्गलबार हुनेछ। नेपाल खेलकुद पत्रकार मञ्चले NSJF पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक गरेको छ। मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गरी NSJFले वर्षको उत्कृष्ट पुरुष, महिला, युवा तथा प्रशिक्षक गरी 4 विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्षको उत्कृष्ट पुरुषको मनोनयनमा फुटबलका विकेश कुथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, ताइक्वान्डोका कमल श्रेष्ठ, करातेका मन्दे काजी श्रेष्ठ र गल्फका सुभाष तामाङ छन्। यसैगरी उत्कृष्ट महिला खेलाडीको मनोनयनमा करातेकी अनु अधिकारी, ताइक्वान्डोकी आयशा शाक्य, पौडीकी गौरिका सिंह, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र ट्रायथलनकी सोनी गुरुङ परेका छन्। युवा खेलाडीतर्फ भारोत्तोलनकी सञ्जु चौधरी, ताइक्वान्डोकी सिना लिम्बू मादेन, गल्फका सुभाष तामाङ, जुडोकी पुनम श्रेष्ठ र ताइक्वान्डोका भूपेन श्रेष्ठ मनोनित हुँदा वर्ष प्रशिक्षकमा उसुका अमर कुमार थिङ, करातेका मदन उप्रेती, ताइक्वान्डोका नवीन श्रेष्ठ, बक्सिङका प्रकाश थापा मगर र पौडीका शङ्कर कार्की मनोनयनमा परेका छन्। मञ्चका सचिव गोविन्द रेग्मीको संयोजकत्वमा गठित 11 सदस्यीय छनौट समितिले खेलाडी तथा प्रशिक्षकको छनौट गरेको हो। 2076 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त उपलब्धिका आधारमा खेलाडीलाई मनोनित गरिएको छनौट समितिका संयोजक गोविन्द रेग्मीले बताएका हुन्। यसअघि मञ्चले पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक गरिसकेको छ। पिपल्स चोइस विधामा मनोनित पौडीकी गौरिका सिंह, करातेका मन्दे काजी श्रेष्ठ, भलिबलकी अरुणा शाही, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारीको भोटिङ लाइन जारी रहेको छ। ई सेवा मार्फत भोटिङ, फेसबुक लाइभ,
आयोजक नेपाल खेलकुद पत्रकार मञ्चका सदस्य र विभिन्न राष्ट्रिय संघका मुख्य प्रशिक्षकको भोटको आधारमा पिपल्स चोइस विधाको विजेता छनौट हुनेछ। पिपल्स चोइस सँगै पारा एथलेट स्पेशल लाइफ टाइम अचिभमेन्ट टिम अफ द इयर अवार्ड र अन्तर्राष्ट्रिय खेल पत्रकारलाई समेत सम्मान गरिनेछ। यस वर्षदेखि पारा एथलेट अवार्डलाई पारा एथलेट सम्मानको रूपमा प्रदान गरिने आयोजक मञ्चले जनाएको छ। वर्षका पुरुष, महिला प्रशिक्षक र पिपल्स चोइस विधाका विजेताले पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनही 50,000 रुपैयाँ सहित केल्मी डिस होमबाट आकर्षक गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। 17औं संस्करणको अवार्ड कार्यक्रम आगामी मंगलबार पौष 28 गते ललितपुरको सातदोपाटो स्थित कराते हलमा सेमी भर्चुअल रूपमा गरिने मञ्चले जनाएको छ। अवार्डको मुख्य प्रायोजकका हंसराज हुलासन्त एन्ड कम्पनी प्राली रहेको छ। डिस मिडिया नेटवर्क लिमिटेडको सहकार्य पावर्ड बाईमा हुने अवार्डको अन्य प्रायोजकमा सूर्य नेपाल प्राली, रुसलान फुटबल, ई सेवा, केल्मी, टर्किस एयरलाइन्स, होटल क्राउन प्लाजा, रोयल सिंगी होटल, एमेजिङ, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटी रहेका छन्। नेपाली ग्लोबल आइकन सन्दीप लामिछाने पाकिस्तान सुपर लिग PSLको ड्राफ्टमा परेका छन्। PSLले मंगलबार सार्वजनिक गरेको ड्राफ्टमा सन्दीप विदेशीको प्लाटिनम क्याटेगोरी ड्राफ्टमा परेका हुन्। प्लाटिनम क्याटेगोरीमा सन्दीपसहित 25 खेलाडी परेका छन्। नेपाली ग्लोबल आइकन सन्दीप लामिछाने पाकिस्तान सुपर लिग PSLको ड्राफ्टमा परेका छन्। PSLले मंगलबार सार्वजनिक गरेको ड्राफ्टमा सन्दीप विदेशीको प्लाटिनम क्याटेगोरी ड्राफ्टमा परेका हुन्। यो सर्वाधिक उच्च मूल्यको क्याटेगोरी हो। सन्दीप सहित यस क्याटेगोरीको ड्राफ्टमा 25 खेलाडी परेका छन्, जसमा क्रिस गेल, ड्वाने ब्राभो, डाभिड मालन, डेले स्टेन, इमरान ताहिर, राशिद खान, मोहम्मद नामी, मुजिब उर रहमान, क्रिस लिन, टम बेन्टन लगायतका खेलाडी रहेका छन्। यस क्याटेगोरीमा अनुबन्ध हुने खेलाडीले 1,40,000 देखि 2,70,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। यस क्याटेगोरीबाट एक फ्रेन्चाइज टोलीले एक खेलाडी मात्र अनुबन्ध गर्न पाउने व्यवस्था छ। PSLको ड्राफ्ट आगामी जनवरी 10 मा लाहोरमा हुनेछ। यसअघि सन्दीपले सन् 2018 मा लाहोर कलन्दर्सबाट खेलेका थिए। हाल सन्दीप अस्ट्रेलियाको बिग बस क्रिकेट लिग अन्तर्गत होबार्ट हुरिकेन्सबाट खेलिरहेका छन्। झण्डै वर्ष दिन मैदान बाहिर रहेका खेलाडी अहिले ओमान, अमेरिका र नेपालबीच त्रिकोणात्मक श्रृङ्खलाको तयारीमा लागि परेका छन्। लकडाउनका कारण घरेलु अभ्यासमा सीमित बनेका राष्ट्रिय क्रिकेट खेलाडी अहिले फिटनेस ट्रेनर र फिजियोको प्रत्यक्ष निगरानीमा फिटनेस लेभल विकासका लागि अभ्यासमा जुटिरहेका छन्। झण्डै वर्ष दिन मैदान बाहिर रहेका खेलाडी अहिले ओमान, अमेरिका र नेपालबीच हुने त्रिकोणात्मक श्रृङ्खलाको तयारीमा लागिरहेका छन्। लकडाउनका कारण घरेलु अभ्यासमा सीमित बनेका राष्ट्रिय क्रिकेट खेलाडी अहिले फिटनेस ट्रेनर र फिजियोको प्रत्यक्ष निगरानीमा फिटनेस लेभल विकासका लागि अभ्यासमा जुटिरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले गत मङ्सिर दोस्रो सातादेखि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर चरणबद्ध अभ्यास गराइरहेको छ। कोरोना भाइरसको महामारीका कारण गत चैतदेखि क्रिकेट खेलाडीको प्रशिक्षण रोकिएको थियो। सोही कारण केही खेलाडीमा फिटनेसको समस्या देखिएको थियो भने चितवनमा भएको च्यारिटी खेलबाट खेलाडीको फिटनेस लेभल प्रष्ट पनि भएको थियो। सोही अवस्थालाई निहाल्दै नेपाली क्रिकेट टोलीका फिजियो खेलाडीको फिटनेस लेभल विकासका लागि अहिले मेहनत गरिरहेका छन्। बीचमा लामो समयसम्म हामी चाहिँ ट्रेनिङ गरेका थिएनौँ अथवा ग्रुपमा ट्रेनिङ भएको थिएन। यतिखेर चाहिँ हामीले हाई एक्सप्लोसिभ ट्रेनिङ जसरी हुन्छ खेलाडीको स्ट्रेन्थ वाइज, जस्तै बलरको लागि डिफ्रेन्ट टाइप, यो हाम्रो यो विकमा बलरको लागि अलग ट्रेनिङ छ, ब्याट्सम्यानको लागि अलग ट्रेनिङ छ, जिममा सबै ठाउँ। भनेको अब फोकस नै हो गेमलाई हो। अब खेलाडीको स्ट्रेन्थमा चाहिँ हामीले पावरमा काम गरिरहेका छौँ यतिखेर। विक्रम नेउपानेलाई साथ दिन ट्रेनर अहिले नेपाली खेलाडीको साथमा छन्। त्यसो त केही खेलाडीले व्यक्तिगत रूपमा त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा अभ्यास गरिरहेका छन्। लामो समयदेखि मैदान उत्रन नपाएका खेलाडीलाई वृद्धि विकासका लागि विभिन्न चरणका अभ्यास गराइरहेको राष्ट्रिय क्रिकेट टोलीका फिटनेस ट्रेनर आशय हटकरले जानकारी दिएका छन्। I'm just trying to make their base strong, and along with that I'm also working on their speed, agility, quickness, all these parameters. And yes, so considering they need to work hard in the future, I'm just trying to make their base more strong so that it won't be difficult for them in the coming future when I'll make them train more harder. And it is more than training them more harder, it need to be training them in a more smarter way.
which will be hugely effective for them according to their roles as well. प्रशिक्षणमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना हुने पनि क्यानले यसअघि जारी गरेको सूचनामा उल्लेख गरेको थियो। निरन्तर राष्ट्रिय टोलीको फिटनेस लेभल हेरिरहेका फिजियो विक्रम न्यौपानेले केही दिन यताको फिटनेसले खेलाडीमा सुधार आएको बताए। राष्ट्रिय खेलाडी एकजना आउँछ नि हामी यहाँ ट्रेनिङ गर्न तयार छौँ, किन यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा हामी यहाँ छौँ र यो टाइममा चाहिँ आएर ट्रेनिङ गर्दा हुन्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ र सबैजना खेलाडी आउनुहुन्छ, कोही बिहान आउँछ कोही साँझ आउनुहुन्छ, तर अलमोस्ट सबैजना खेलाडी आफ्नो समय मिलाएर आएर ट्रेनिङ गर्नुहुन्छ। राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीको चोट पनि बिस्तारै निको हुँदै आएको छ। ऐरीले ओमानसँगको श्रृङ्खलालाई लक्षित गरेर टोलीले अभ्यास गरिरहेको बताएका छन्। अहिले ट्रेनिङको लागि चाहिँ सुरुको 2-3 हप्ता चाहिँ अलि बेसी भन्नाले कि अलि ट्रेनिङमा फोकस गरेको थियो धेरै, अनि त्यसपछि अहिले कम गरिरहेछन्। जे होस् अहिले चाहिँ अब ट्रेनिङ अब यसरी हुन्छ यस्तो हुन्छ भनेर अब बिस्तारै थाहा हुँदैछ, प्रोग्रेस हुँदैछ। युवा ब्याट्सम्यान रोहित पौडेलले पनि अभ्यासमा फर्किँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। पहिलाभन्दा चाहिँ अलिकति इम्प्रुभ तरिकाले प्र्याक्टिस गरिरहेको छौँ र फिटनेस पनि गरिरहेको छौँ। सुरुदेखि चाहिँ पहिला चाहिँ बेसिकमा धेरै ध्यान दिनुभयो सुरुमा आएर, अनि त्यसपछि बडी थाहा पाएपछि हाम्रो चाहिँ त्यसपछि चाहिँ अब लोडहरू त्यसपछि त्यही हिसाबले लोड दिइराख्नु पर्छ। सो एकदम राम्रो तरिकाले गइरहेछ। सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकप खेल्दै अन्तर्राष्ट्रिय स्तरमा उदीयमान देशको परिचय बनाएको नेपालले एक दिवसीय मान्यता पनि पाइसकेको छ। अहिलेको अवस्थामा तयारीलाई तीव्रता दिएको नेपालले ओमान, अमेरिका र नेपालसँगको त्रिकोणात्मक सिरिज आफ्नो पक्षमा बनाउन जुटिरहेको हो। गत असार 17 गतेदेखि लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ भएको भन्दै खेलकुद सम्बन्ध निकायले आलोचना गर्न थालेका छन्। ऐन कार्यान्वयनका लागि नियमावली बन्ने क्रममै रहँदा गठन हुनुपर्ने बोर्डले पनि पूर्णता पाउन सकेको छैन, जसका कारण खेलकुद गतिविधि सञ्चालनमा कठिनाइ भएको छ। गत असार 17 गतेदेखि लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ भएको भन्दै खेलकुद सम्बद्ध निकायले आलोचना गर्न थालेका छन्। ऐन कार्यान्वयनका लागि नियमावली बन्ने क्रममा छन् भने गठन हुनुपर्ने बोर्डले पनि पूर्णता पाएको छैन। बोर्ड गठन हुन नसक्दा ऐनले बोकेको मर्मलाई सम्बोधन गर्न पनि ढिलाइ भएको छ। यही विषयलाई लिएर केही पूर्व मन्त्रीदेखि केही खेलकुद पदाधिकारीले आलोचना गर्न थालेका छन्। देश संघीय संरचनामा पुगिसकेको अवस्थामा जारी भएको खेलकुद ऐनमा स्थानीय तह, प्रादेशिक सरकार र केन्द्रको अधिकार स्पष्ट नहुँदा ऐन कार्यान्वयनमा केही असहज भएको र खेलकुद गतिविधि सञ्चालन गर्न कठिन भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठको भनाइ छ। त्यो विनियमहरू स्पष्ट नभएको कारणले गर्दाखेरि अहिले जति पनि सङ्घहरू छन् जो चाहिँ चुनाव गर्न अब अधिवेशन गर्ने चुनाव गर्ने चाहिँ एकदम हतार भइसकेका सङ्घहरू पनि अब अन्यलमा छन् क्या। उनीहरू अब गर्ने के, हामी अब यो अधिवेशन गर्ने हो कि हामीले अर्को नयाँ कार्यक्रमहरू बनाउने हो कि, ती कुराहरूले गर्दाखेरि एकदम अन्यलता छ। त्यो अन्यलले गर्दाखेरि खेलकुदमा जति पनि स्टेक होल्डरहरू छन् तिनीहरूले चाहिँ आगामी कार्यक्रमहरू चाहिँ बनाउन सकिरहेको छैन। यो बनाउन नसक्नु भनेको खेलकुदको लागि चाहिँ अगाडि बढ्न नदिनु नै हो नि। त्यही कारणले गर्दा यो ऐनले गर्दाखेरि ऐनको सँगसँगै विनियमहरू चाहिँ छिटोभन्दा छिटो बन्नु एकदम जरुरी छ। जारी नयाँ ऐन कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा राखेप सदस्य सचिव चयन खुला प्रतिस्पर्धाबाट भइसकेको छ, तर ऐनले बोकेको मर्म अनुसार अन्य काम कारबाही सञ्चालनमा भने कठिनाई र ढिला भइरहेको छ। ऐनले 37 सदस्य बोर्ड भनेको छ, तर अझै 9 जना सदस्य नियुक्त हुन बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि हेरफेर गरेको मन्त्रीमण्डलमा ऐनका साक्षी जगत बहादुर विश्वकर्मा पदच्युत भइसकेका छन्। प्रधानमन्त्री ओली निकट मानिने दावा लामालाई नयाँ जिम्मेवारी दिइएको छ। संघीय संरचना अन्तर्गत प्रदेशले के अधिकारको प्रयोग गर्न पाउने, स्थानीय तहको क्षेत्राधिकार के हुने जस्ता विषयमा अझै अन्यल छ। नयाँ ऐन जारी भए पनि केन्द्रले प्रदेश र स्थानीय तहलाई अधिकार सुम्पिन अझै सकेको छैन। केन्द्रबाट नै खेलकुद गतिविधि सञ्चालनका लागि कसरत गरिरहनु पर्ने अवस्था कायमै छ। नियमित ट्रेनिङहरू प्रतियोगिताहरू सञ्चालन हुँदै गयो भने त्यसले अन्ततः के गर्छ, रिजल्टहरू राम्रो ल्याउँछ।
अब त्यो चिज नै स्टप भइसकेपछि भोलि हामीले ल्याउने रिजल्ट हो नि, रिजल्टलाई हामीले के आशा गर्न सक्छौँ, सक्दैनौँ। त्यही कारणले गर्दाखेरि खेलकुदलाई पनि यो ऐनले गर्दाखेरि अलिक पछाडि चाहिँ ढकेलिएको हो कि भन्ने खालको चाहिँ हामीले चाहिँ यो महसुस गरिरहेका छौँ। यसलाई चाहिँ यो गरिदिनुहुन्न, छिटोभन्दा छिटो यसका स्टेक होल्डरहरूले जति सक्छ त्यति चाहिँ नि छिटो हार्ड एन्ड फास्ट ट्र्याकमा गएर चाहिँ यसलाई चाहिँ नि यो निकास दिएन भने हामी चाहिँ नि एउटा ठुलो यो भनौँ न ग्यापमा चाहिँ खेलाडीले जुन खालको अन्तर्राष्ट्रिय मेडलहरू ल्याउँछन् त्यहाँबाट चाहिँ हामी चाहिँ धेरै विमुख हुनुपर्ने अवस्था चाहिँ आउन सक्छ। ऐनका केही बुदाहरूमा तोकिए बमोजिम हुनेछ भनिएको भए तोक्ने व्यवस्था गर्ने नियमावलीले पूर्णता पाउनेमा अन्यल छ। स्थानीय तहले कुनै मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्नु परे केन्द्रसँग समन्वय गर्नुपर्छ कि पर्दैन, यस्ता प्रश्नहरू नियमावलीमा स्पष्ट पार्नु आवश्यक छ। राष्ट्रिय सङ्घ हुन कम्तीमा 4 वटा प्रदेशमा सङ्घ हुनुपर्ने प्रावधान ऐनमा छ। ऐन प्रारम्भ भएको 2 वर्षभित्र राष्ट्रिय सङ्घले प्रादेशिक सङ्घ गठन गरिसक्नुपर्ने भनिएको छ। नियमावली नबन्दा त्यसमा पनि समस्या भएको सङ्घका पदाधिकारीहरूको गुनासो छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1ले उचालेको छ। गत आइतबार दाङको लमहीमा सम्पन्न फाइनलमा साबिक विजेता विभागीय टिम एपीएफलाई 6 रनले हराउँदै प्रदेश 1ले उपाधि उचालेको हो। यसअघि महिला क्रिकेटको उपाधि एपीएफले एक छत्र राज गर्दै आएको थियो। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1ले उचालेको छ। गत आइतबार दाङको लमहीमा सम्पन्न फाइनलमा साबिक विजेता विभागीय टिम एपीएफलाई 6 रनले हराउँदै प्रदेश 1ले उपाधि उचालेको हो। कोरोना भाइरसको महामारीका कारण झन्डै 1 वर्षपछि खेलाडीहरू मैदान उत्रेका थिए। प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय टिमसहित 8 टोलीको सहभागिता रहेको थियो। प्रदेश 1ले दिएको 106 रनको सामान्य लक्ष्य पछ्याएको एपीएफ निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 49 रनमा समेटिएपछि प्रदेश 1ले उपाधिमाथि कब्जा जमाएको हो। एपीएफका लागि ममता चौधरीले सर्वाधिक 34 रनको योगदान गर्दा करुणा भण्डारीले अभिजित रहँदै 26 रन बनाएकी थिइन्। यस्तै ओपनर ब्याटरले 14 रनको योगदान गर्दा अनेक खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। जितको नजिक पुगेर पनि एपीएफ उपविजेतामै चित्त बुझाउन बाध्य भयो। बलिङतर्फ प्रदेश 1 की कप्तान रुबिना छेत्री र अलिसा खडियाले 2-2 विकेट लिँदा सङ्गीता राईले 1 विकेट हात पारिन्। त्यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा मात्र 4 विकेट गुमाएर 105 रनको योगफल तयार पारेको थियो। ओपनरद्वय अप्सरी बेगम र कप्तान रुबिना छेत्रीले उत्कृष्ट सुरुवात गरेका थिए। दुवैले 58 रनको ओपनिङ साझेदारी गरेका थिए। कप्तान रुबिना 12 ओभर 4 बलमा आउट भएकी थिइन्। रुबिना आउट भएपछि अप्सरी पनि सोही ओभरको अन्तिम बलमा आउट हुन पुगिन्। अप्सरीले 5 चौका सहित 34 रनको योगदान गरिन्। काजल श्रेष्ठले अभिजित रहँदै 29 रन बनाउँदा रोमा थापाले 3, निशा शाहले 5 र सङ्गीता राई 2 रनमा अभिजित रहिन्। बलिङतर्फ एपीएफका लागि कप्तान सीता राणा मगरले 3 विकेट हात पारिन्। करुणा भण्डारीले 1 विकेट लिएकी थिइन्। उपाधिसँगै प्रदेश 1ले नगद 5 लाख रुपियाँ प्राप्त गर्दा उपविजेता एपीएफले 3 लाख प्राप्त गरेको थियो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी प्रदेश 1 की सङ्गीता राई, उत्कृष्ट ब्याट्समन एपीएफकी ओपनर ज्योति पाण्ड्य, उत्कृष्ट बलर एपीएफकी करुणा भण्डारी घोषित भइन्। राष्ट्रिय खेलको मान्यता पाएको भलिबलले नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा राम्रै चर्चा पायो। पुरुषको तुलनामा महिला टोलीको प्रदर्शनले निकै राम्रो प्रशंसा पनि बटुल्यो। तर नेपाल भलिबल सङ्घले भने क्यालेन्डरका खेल समेत सुरु गर्न सकेको छैन। राष्ट्रिय खेलको मान्यता पाएको भलिबलले नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा राम्रै चर्चा पायो। पुरुषको तुलनामा महिला टोलीको प्रदर्शनले निकै राम्रो प्रशंसा पनि बटुल्यो। राष्ट्रिय खेल बनेसँगै भलिबलले राष्ट्रबाट उचित सम्बोधन भने पाएको छैन भने नेपाल भलिबल सङ्घले पनि क्यालेन्डरमा खेल सुरु गर्न सकेको छैन। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा तय भएको मितिमा हुन सकेन। विश्वका केही महाकुम्भ खेल मेलामा पनि कोरोना महामारीकै कारण चपेटामा पर्दा सार्नु पर्यो। चलायमान भइराख्नु पर्ने खेलकुद क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा जुरमुराउँदा नेपालमा भने त्यो सम्भव हुन सकेन। न्यून भौतिक पूर्वाधार र पूरा गर्नुपर्ने स्वास्थ्य प्रोटोकल असम्भव हुँदा नेपाली खेलकुदलाई ठप्प राख्नु बाहेक विकल्प रहेन। तर अहिलेको अवस्थामा खेलकुद गतिविधि बिस्तारै तन्द्रिन थालेका छन्। प्राविधिक हिसाबमा सङ्घले गर्नुपर्ने जिम्मेवारी पूरा गर्न सकेको छैन भने तालिकाका केही प्रतियोगिता पनि आयोजना हुन सकेका छैनन्। केन्द्रीय भलिबल सङ्घले जुन चाहिँ नेपालको राष्ट्रिय पुरुष तथा महिला भलिबल टिमको प्रशिक्षण
सञ्चालन गर्नुपर्ने, त्यसको लागि चाहिँ ट्रेनिङ बजेट पनि हामीसँग नभएको अवस्था र अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताहरू पनि राम्रोसँग सञ्चालन नभएको अवस्था नभएको हुनाले हामीले सञ्चालन गर्न सकेका छैनौँ। नेपाल भलिबल सङ्घले अब 1 महिना जति वेट एन्ड सीको अवस्था हेरौँ भन्ने खालको निर्णय गरेको छ र जुन हाम्रो लास्ट इयर रुकेको चाहिँ महिला तथा पुरुष भलिबल लिग हो त्यो लिगलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने चाहिँ जमर्को पनि गरिरहेछौँ। मलाई लाग्छ फागुनको लास्ट अथवा फागुनको सेकेन्ड विकतिर चाहिँ भलिबलको गतिविधि केन्द्रीय लेभलमा चाहिँ हामी सञ्चालन गर्छौँ। कोरोना महामारी भएको पनि वर्ष दिन बितिसकेको छ। गत चैत यता नेपालमा भलिबल गतिविधि ठप्प जस्तै छ। अहिले सरकारी तौरबाट खेलाडीलाई खेलमा फर्काउनका लागि अनौपचारिक रूपमा अनुमति दिए पनि भलिबल सङ्घले कुनै पनि गतिविधि तर्जुमा गर्न सकेको छैन। फुटबल, क्रिकेट लगायत खेलहरूले प्रशिक्षण सुरु गर्दा भलिबलले भने अहिलेसम्म प्रशिक्षणको तयारीसम्म गर्न सकेको छैन। नेपालको राष्ट्रिय खेल भलिबल भइसके पछाडि, भलिबललाई राष्ट्रिय खेलको दर्जा दिइसके पछाडि नेपाल सरकारले नेपालको राष्ट्रिय भलिबललाई चाहिँ एउटा स्पेसल गेमको रूपमा चाहिँ राखेर जुन वार्षिक बजेट दिनुपर्ने हो नि, जस्तो कि तपाईँको 2 करोड 3 करोड इभन चाहिँ कर्मचारी पनि दिनुपर्ने 2-3 जना, त्यो चाहिँ व्यवस्था चाहिँ गरेको छैन। राष्ट्रिय खेलकुद परिषद राखेपमा धेरै सङ्घ मध्येको भलिबल सङ्घले राष्ट्रिय खेलको मान्यता पाउँदा दङ्ग नै छ। तर सार्वजनिक रूपमा सङ्घले आर्थिक हिसाबमा कमजोर भएको स्वीकार पनि गर्दछ। सामान्य पूर्वाधार र जटिल भौगोलिक मनोटमा सम्भव हुने खेल भन्दै राष्ट्रियताको मान्यता लिन हतारो गरेको सङ्घ साख जोगाउन भने गम्भीर देखिएको छैन। अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। न्युजिल्यान्डले पाकिस्तान विरुद्धको 2 खेलको टेस्ट सिरिज जितेको छ। बुधबार क्राइस्टचर्चमा भएको दोस्रो टेस्टमा पाकिस्तानलाई 1 इनिङ्स 176 रनले पराजित गर्दै न्युजिल्यान्डले सिरिज 2-0 ले आफ्नो बनाएको हो। न्युजिल्यान्डले पाकिस्तान विरुद्धको 2 खेलको टेस्ट सिरिज जितेको छ। बुधबार क्राइस्ट चर्चमा भएको दोस्रो टेस्टमा पाकिस्तानलाई 1 इनिङ्स 176 रनले पराजित गर्दै न्युजिल्यान्डले सिरिज 2-0 ले जितेको हो। पहिले ब्याटिङ गरेको पाकिस्तानले पहिलो इनिङ्समा 297 रन बनाएको थियो, जसका लागि अजहर अलीले 93 रन र मोहम्मद रिजवानले 61 रन बनाए। फाहिम आशरफले 48 रन जोड्दा जफर गुहारले 34 रनको योगदान गरे। बलिङतर्फ न्युजिल्यान्डका केली जेमिसनले 5 विकेट लिए। मंगलबार कप्तान केन विलियमसनले दोहोरो शतकीय इनिङ्स खेलेपछि पहिलो इनिङ्समा न्युजिल्यान्डले 659 रनको उच्च योगफल तयार पारेको थियो। न्युजिल्यान्डको उच्च योगफलमा विलियमसनले 238 रन बनाएका थिए। हेनरी निकोल्सले 157 रन बनाउँदा ड्यारल मिचेलले अविजित रहँदै 102 रनको योगदान गरेका थिए। बलिङतर्फ पाकिस्तानका शहीन शाह अफ्रिदी, मोहम्मद अब्बास र फाहिम अशरफले 2-2 विकेट लिए। न्युजिल्यान्डले इनिङ्स समाप्तिपछि दोस्रो इनिङ्स थालेको पाकिस्तान 186 रन जोड्दा अल आउट भएपछि घरेलु टिम 1 इनिङ्समै विजयी भएको हो। दोस्रो इनिङ्समा पाकिस्तानका अजहर अली र जफर गुहारले समान 37 रन बनाएका थिए। फाहिम आशरफले 28 र अबिद अलीले 26 रन मात्र जोडेका थिए। बलिङतर्फ न्युजिल्यान्डका केली जेमिसनले 6 विकेट लिँदा ट्रेन्ट बोल्टले 3 विकेट हात पारेका थिए। पहिलो टेस्टमा न्युजिल्यान्डले पाकिस्तानलाई 101 रनले हराएको थियो। श्रीलङ्का भ्रमणमा रहेको इङ्ल्यान्ड क्रिकेट टिमका सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। यसअघि कोरोना पोजिटिभ आएका अलराउन्डर मोइन अलीसहित सबैको रिपोर्ट नेगेटिभ आएको हो। 2 देशबीचको पहिलो टेस्ट जनवरी 14 मा सुरु हुनेछ। श्रीलङ्का भ्रमणमा रहेका इङ्ल्यान्ड क्रिकेट टिमका सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। घरेलु टिमसँगको टेस्ट सिरिजका लागि श्रीलङ्कामा रहेका इङ्ल्यान्डका सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको हो। श्रीलङ्का आएपछि गरिएको कोरोना परीक्षणमा इङ्ल्यान्ड क्रिकेट टिमका अलराउन्डर मोइन अलीको रिपोर्ट पोजिटिभ आएको थियो। पछिल्लो पटक गरिएको परीक्षणमा अली सहित सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। रिपोर्ट नेगेटिभ आए पनि अली 10 दिनको सेल्फ आइसोलेसनमै रहनेछन्। त्यस्तै अलीसँग क्लोज कन्ट्याक्टमा परेका क्रिस बक्स पनि आइसोलेसनमा बसेका छन्। इङ्ल्यान्डको टिमले बुधबारबाट प्रशिक्षण समेत थालेको छ। इङ्ल्यान्डले श्रीलङ्कासँग 2 खेलको टेस्ट सिरिज खेल्दैछ। पहिलो टेस्ट जनवरी 14 मा सुरु हुनेछ, दोस्रो टेस्ट जनवरी 22 मा सुरु हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।